हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी अन्तिम पुस्तक, बाइबलको अन्तिम पुस्तक, प्रकाशको पुस्तक, हामी 20 अध्यायलाई आज हामी पाठ गर्नेछौँ। बाइबलको अन्तिम पुस्तक, प्रकाशको पुस्तक 20 अध्यायको हामी 11 पददेखि लिएर हामी 15 पदसम्म हामी पढ्नेछौँ। त्यहाँनिर शीर्षकमा लेखिएको छ मृतकहरूको इन्साफ भनेर, अथवा सेतो सिंहासनको इन्साफ भनेर पनि लेखिएको छ। म पढ्न चाहन्छु 20 अध्यायको 11 पददेखि लिएर। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुभएकोलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरूलाई दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरूलाई दिइहाले। तिनीहरू प्रत्येकले आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएनन्, ती अग्निकुण्डमा फालिए। आमेन। आजको वचन बडो डरलाग्दो वचन छ है। अहिले हामी मण्डलीको युगमा छौँ। यसलाई चाहिँ चर्च एज भनेर चिनिन्छ, अथवा यसलाई अनुग्रहको युग भनेर पनि चिनिन्छ। मानिसले जति गल्ती गरे तापनि यदि पश्चाताप गरेर पवित्र परमेश्वरकोमा आयो भनेदेखि चाहिँ त्यो मानिसले चाहिँ मुक्ति पाउँछ भन्ने सत्यता हामी विश्वास गर्छौँ। यसकारण यसलाई चाहिँ मण्डलीको युग अथवा अनुग्रहको युग अथवा पवित्र आत्माको युग भनेर पनि चिनिन्छ। त्यसपछि मण्डली यस पृथ्वीबाट उठाइ लगिनेछ। भन्नुको मतलब जसले यीशु ख्रीष्टलाई साँचो रूपले विश्वास गरेको छ, ग्रहण गरेको छ र परमेश्वरको वचन अनुसार जिएको छ, ती मानिसहरू चाहिँ यस पृथ्वीबाट उठाइ लगिनेछ। अरू सबै मानिसहरू चाहिँ यस पृथ्वीमै रहनेछ। र त्यस पश्चात चाहिँ यो पृथ्वीमा 7 वर्षको महासङ्कष्ट हुनेछ र त्यस्तो सङ्कष्ट कहिले पनि भएको छैन र त्यो कहिले पनि फेरि हुने छैन। त्यति भयानक र दर्दनाक सङ्कष्ट हुनेछ। र धर्मशास्त्र बाइबलमा लेखिएको छ ती दिनहरू नघटाइएको भएदेखि एकजना मानिस पनि बाँच्ने थिएन भन्ने कुराहरू। र त्यो 7 वर्षको महासङ्कष्टको अन्तिममा प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुनेछ र प्रभु यीशु ख्रीष्ट चाहिँ माथि स्वर्गबाट आफ्नो सन्तहरूसँग चाहिँ यस पृथ्वीमा आउनुहुनेछ। र उहाँ आइसक्नु भइसकेपछि उहाँले चाहिँ 1000 वर्षसम्म चाहिँ यस पृथ्वीमा उहाँले राज्य गर्नुहुन्छ। 1000 वर्षसम्म उहाँले यस पृथ्वीमा राज्य गर्नुहुनेछ। र त्यो 1000 वर्ष उहाँले राज्य गर्नुहुँदा चाहिँ दुष्ट शैतानलाई चाहिँ 1000 वर्षसम्म चाहिँ अतल कुण्डमा साङ्लोले बाँधेर राखेको हुन्छ। 1000 वर्षसम्म दुष्ट शैतानलाई अतल कुण्डमा बाँधेर राखेको हुन्छ। र यो 1000 वर्षको राज्य सकेपछि फेरि शैतान निस्केर आउनेछ। र शैतान निस्केर आइसकेपछि एकचोटि उसले फेरि एकचोटि ठुलो प्रयास गर्नेछ पवित्र परमेश्वरको विरुद्धमा लड्नका निम्ति। तर उसलाई चाहिँ समातेर फेरि यही अग्निकुण्डमा फालिनेछ। हेर्नुहोस् न, अहिले हामी जति पनि नरकको बारेमा हामी कुरा गरिरहेका छौँ, यो चाहिँ ओरिजिनल नरक हो। यहाँ चाहिँ अहिलेसम्म कोही पनि गएको छैन। सबभन्दा पहिलो यो नरकमा जाने भनेको चाहिँ एन्टी क्राइस्ट र झुटो अगमवक्ता हो। प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनमा जब प्रभु यीशु ख्रीष्ट आउनुहुनेछ त्यति बेला चाहिँ उहाँले चाहिँ यो दुईटा प्राणीलाई है, हामी जस्तै मान्छेहरू, एन्टी क्राइस्ट ख्रीष्ट विरोधी र अगमवक्तालाई चाहिँ त्यो अग्निकुण्डमा फालिनेछ। त्यसको 1000 वर्ष पछाडि दुष्ट शैतानलाई यो ठाउँमा फालिनेछ। र यो ठाउँ चाहिँ दुष्ट शैतानको लागि नै तयार गरेको ठाउँ, यो मानिसको लागि तयार गरेको ठाउँ होइन। र यो 1000 वर्ष बितिसकेपछि दुष्ट शैतानलाई अग्निकुण्डमा फालिसकेपछि चाहिँ त्यसपछि चाहिँ यो ठुलो सेतो सिंहासनको चाहिँ एउटा ठुलो न्याय हुनेछ। र यो न्यायमा चाहिँ जति पनि मानिसहरू कैनको पालादेखि लिएर त्यो 1000 वर्षको अन्तिमसम्म यीशु ख्रीष्टलाई विश्वास नगरिकन मरेका मानिसहरू छन्, ती सबै मानिसहरू चाहिँ यो सेतो सिंहासनको अगाडि
जिउँदो प्रभु यीशु ख्रीष्टको अगाडि, पिता परमेश्वरको अगाडि र हामी सबै सन्तहरूको अगाडि चाहिँ तिनीहरू चाहिँ आफ्नो आफ्नो हिसाब बुझाउनका निम्ति तिनीहरू त्यहाँनिर खडा हुनेछन् र यसलाई चाहिँ अन्तिम न्याय भनेर चिनिनेछ। यदि हामीले प्रभु यीशु ख्रीष्टलाई साँच्चै विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ र परमेश्वरको वचन अनुसार जिएका छौँ भनेदेखि हामी पहिले नै उठाइलगेका हुन्छौँ। हामीले यो दिन देख्नु पर्दैन। तर यदि हामीले ठिकसँगले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छैनौँ र उहाँको वचन अनुसार जिएका छैनौँ भनेदेखि चाहिँ हामीले यो दिन चाहिँ हामीले देख्नुपर्नेछ। र यो दिन चाहिँ एकदमै भयानक र एकदमै खतरनाक र एकदमै भयपूर्ण हुनेछ। जो जति पहिलो पुनरुत्थानमा जीवित भएनन् तिनीहरू सबै जीवित हुनेछन्। पहिलो पुनरुत्थानमा जीवित हुने भनेको चाहिँ ख्रीष्ट यीशुमा साँचो रूपले विश्वास गरेका मानिसहरू, त्यो चाहिँ र्याप्चर भएका मण्डलीलाई भनेर चिनिन्छ। अथवा 7 वर्षको महासङ्घर्षमा त्यस्तो भयानक र डरलाग्दो समयमा यीशु ख्रीष्टलाई विश्वास गरेर ख्रीष्ट यीशुको निम्ति शहीद भएका मानिसहरू जो फेरि जीवित हुनेछ। अर्थात् पुरानो करारमा जति पनि सन्तहरू मरिएको थियो तिनीहरू चाहिँ शरीर पाउनेछ। यी सबै व्यक्तिहरूलाई चाहिँ पहिलो पुनरुत्थान भनेर चिनिन्छ र पहिलो पुनरुत्थानमा सहभागी हुने मानिसहरू चाहिँ धन्यको भन्ने कुरो बताएको छ। तर जो जति त्यति बेला उठेको छैन, मर्यो र तिनीहरू चाहिँ नरकमा छ, नरक कुण्ड होइन नरकमा छ, ती मान्छेहरू चाहिँ सबैजना उठ्नेछ। 1000 वर्ष अघि जो जति ख्रीष्टलाई विश्वास नगरी मरेका थिए ती सबै यो सेतो सिंहासनको अघि अन्तिम न्यायको लागि खडा हुनेछ। र त्यति बेला चाहिँ मानिसहरू चाहिँ आफ्नै त्यो शरीरमा उभिनेछ। अहिले हामी जुन मान्छेलाई शरीरमा देखिरहेका छौँ र उनीहरू मरेर गइसक्यो, तर हामी तिनीहरू फेरि पनि जीवित भएको हाम्रो आफ्नो आँखाले देख्नेछौँ। तिनीहरू शरीरमै तिनीहरू चाहिँ जीवित भएर चाहिँ पवित्र परमेश्वरको अगाडि आफूलाई हिसाब बुझाउनको निम्ति प्रस्तुत हुनुपर्नेछ। त्यति बेला समुद्रले जति पनि मानिसहरू समुद्रमा मरेको थियो, जति पनि मानिसहरू जमिनमा मरेको थियो, जति पनि मानिसहरू चाहिँ आगोमा जलाएर मारेको थियो, त्यो हरेक कुराले त्यो शरीरलाई फेरि फिर्ता दिनेछ। तिनीहरूले बसमा राख्न सक्ने छैन। मृत्यु र चिहानले 1000औं वर्षसम्म अधिकार गरेका शरीरलाई फेरि त्यो दिन चाहिँ दिनेछ। हेर्नुहोस् त, हरेकले आफ्नो आफ्नो शरीर चाहिँ तिनीहरूले दिनेछ। जहाँ जहाँ अहिले मानिसहरू प्लेनमा होइन ब्लास्ट भएर डढेर मरेकाहरू जहाँ जहाँ छ ती हरेक ठाउँले आफ्नो आफ्नो शरीर चाहिँ दिनेछ भन्ने कुराहरू चाहिँ यहाँनिर लेखेको छ। हरेक ठाउँबाट जुनसुकै ठाउँमा मरेको होस्, जस्तोसुकै प्रकारले मरेको होस्, यीशु ख्रीष्टलाई विश्वास गरेको छैन भनेदेखि चाहिँ तिनीहरू चाहिँ यो दिन चाहिँ जीवित हुनेछ। त्यो दिन नरकले पनि आत्मसमर्पण गर्नेछ है, उसले सरेन्डर गर्नेछ र त्यति बेला चाहिँ जति पनि मानिसहरू मरेको छ तिनीहरूको प्राण, शरीर, आत्माको फेरि मिलन हुनेछ र त्यो चाहिँ एकदमै डरलाग्दो र भयभीत दिन हुनेछ। र हरेक मानिसहरू चाहिँ त्यो न्याय आसनको अगाडि जुन बारदाली हुन्छ त्यो बारदालीमा चाहिँ उनीहरू चाहिँ कामदै उनीहरू चाहिँ त्यति बेला चाहिँ तिनीहरूले चाहिँ उभिरहेको हुनेछ। त्यति बेला चाहिँ राजाहरूको राजा हुनेछ, महाराजाहरू हुनेछ। यो पृथ्वीमा जति पनि राजाहरूले राज्य गर्यो, प्रधानमन्त्रीले राज्य गर्यो, जति पनि राष्ट्रपतिहरूले राज्य गर्यो, जति पनि होइन न्यायाधीशहरूले राज्य गर्यो, व्यापारीहरू होइन, डक्टर्सहरू, टेक्निसियन्सहरू, साइन्टिस्टहरू है, स्कलर्सहरू, जति पनि क्रिटिक्सहरू, एक्टर्सहरू होइन, यो अभिनय गर्ने मान्छेहरू, जिस्काउने मान्छेहरू होइन, धर्मी मान्छेहरू, गरिब मान्छेहरू, धनी मान्छेहरू है, जति पनि छ सबै मान्छेहरू त्यो दिन चाहिँ खडा हुनेछ। जतिजना मानिसहरूले पवित्र परमेश्वरले ख्रीष्ट यीशुमा दिनुभएको सित्तैको त्यो मुक्तिको वरदानलाई इन्कार गरेको छ, ती मानिसहरू चाहिँ यो सेतो सिंहासनको अगाडि, यो अन्तिम न्यायको अगाडि आफ्नो आफ्नो हिसाब बुझाउनका निम्ति तिनीहरू त्यहाँनिर खडा हुनेछ। त्यति बेला कुनै पनि मानिसको पद ओहदाले त्यहाँनिर चाहिँ कुनै पनि फरक पार्ने छैन। त्यति बेला कुनै पनि सिफारिस चल्दैन। म त महाराजा भएर पृथ्वीमा राज्य गरेको थिएँ, म त राजा भएर, म त प्रधानमन्त्री भएर, म त राष्ट्रपति भएर राज्य गरेको थिएँ, कुनै पनि त्यहाँनिर चाहिँ सिफारिस चल्दैन। यो पृथ्वीमा धेरै सिफारिसहरू चल्छ अहिले, तर त्यति बेला चाहिँ कसैको पनि सिफारिस चल्दैन। परमेश्वर पिताले ख्रीष्ट यीशुद्वारा त्यो दिन न्याय गर्नुहुनेछ। पिताले घोषणा गर्नुहुन्छ र पुत्रले चाहिँ कार्यान्वयन गर्नुहुन्छ। किनभने प्रकाशको पुस्तकभरि नै पिता सिंहासनमा विराजमान हुनुभएको हामी देख्दछौँ र यो न्यायको दिनमा पनि पिता चाहिँ सिंहासनमा विराजमान हुनुहुनेछ। र यसरी पनि लेखिएको छ कि पिताले सबै न्याय चाहिँ पुत्रलाई सुम्पिदिनु भएको छ भन्ने कुरा। यसकारण पिता परमेश्वर सिंहासनमा बस्नुहुनेछ र त्यहाँनिर चाहिँ हरेक काम चाहिँ पुत्रले गर्नुहुनेछ। र पावलले भनेका छन् परमेश्वरले त्यो दिन
ख्रिस्ट येशूद्वारा न्याय गर्नुहुन्छ भन्ने कुराहरू रोमी 2:16 यी कुराहरू लेखेको छ। त्यसैले हामी पनि यीशु ख्रिस्ट सँगसँगै हामी पनि न्याय गर्नेछौँ। पहिलो कोरिन्थी 6:2 यसरी लेखेको छ, त्यो न्यायमा मुख्य न्यायाधीश ख्रिस्ट सँगसँगै हामीले पनि उहाँलाई न्याय गर्नमा मद्दत र फैसला गर्नेछ। किनभने त्यहाँ 6:2 पहिलो कोरिन्थीमा यसरी लेखेको छ, हामीले एक दिन स्वर्गदूतहरूको पनि हामी न्याय गर्नेछौँ भन्ने कुराहरू। अब यो कुनै पनि न्याय गर्दाखेरि त्यसको एउटा आधार हुनुपर्छ, त्यत्तिकै न्याय चाहिँ गरिँदैन। त्यसकारण चाहिँ त्यो न्याय गर्दाखेरि चाहिँ एउटा विशेष किसिमको आधार के हो त, द बेसिस अफ द जजमेन्ट है त। न्यायको आधार के हो त, सबै न्यायमा चाहिँ व्यवस्थाको पुस्तकहरू हुनेछ, साथै न्यायको कागजहरू अथवा कागजातहरू र रेकर्ड गरिएका हरेक कुराहरू चाहिँ त्यहाँनिर राखिनेछ। हेर्नुहोस् त, अब यी कुराहरू अध्ययन गर्छौँ। त्यहाँनिर चाहिँ व्यवस्थाको पुस्तक मात्रै होइन, त्यहाँनिर चाहिँ सुसमाचारको पुस्तक मात्रै होइन, त्यहाँनिर चाहिँ हरेक रेकर्ड गरिएका हरेक कुराहरू र हरेक कागजातहरू चाहिँ त्यहाँनिर चाहिँ प्रमाणको निम्ति चाहिँ त्यहाँनिर राखिनेछ। बाइबलमा हामीलाई कुन कुन पुस्तक खोलिनेछ भन्ने कुराहरू त्यहाँनिर चाहिँ यहाँनिर स्पष्ट रूपले यहाँनिर चाहिँ बताएको छैन। हामीलाई थाहा छैन कुन कुन पुस्तकहरू खोलिनेछ, तर धर्मशास्त्रमा जे कुराहरू लेखिएको छ आज हामी ती कुराहरू पढ्नेछौँ। बाइबलमा कुन कुन पुस्तकहरू खोलिएको छ भन्ने कुराहरू चाहिँ आज हामी खोल्नेछौँ है त। ती कुराहरू चाहिँ आज हामी हेर्नेछौँ। 12 लेखेको छ, 20:12 पुस्तकहरू खोलिए भन्ने कुरा बताएको छ है। पुस्तकहरू खोलिए भन्ने कुराहरू र मानिसले गरेका हरेक असल र खराब कामहरूको रेकर्ड गरिएको पुस्तक। हामी सबैले असल पनि गरेका छौँ, हामी सबैले खराब पनि गरेका छौँ। ती हरेक कुराहरू चाहिँ रेकर्ड गरिएर राखिएको पुस्तकहरू खोलिनेछ। किनभने जे जति भएको छ, जे जति घटेको छ, त्यो परमेश्वरलाई सबै कुराहरू थाहा छ। अनि धेरै कुराहरू हामीलाई पनि थाहा छ, जुन कुराहरू चाहिँ हामीमा पनि रेकर्ड गरेर हामीले राखेका छौँ। जे जति गरिएको छ, जे जति बोलिएको छ, जे जति हामीले विचार गरेका छौँ, जे जति हामीले सोचेका छौँ, जे जति हामीले हेरेका छौँ, ती कुराहरूको पनि न्याय हुनेछ। उहाँले सबैलाई इनाम वा दण्ड तिनीहरूको काम अनुसार दिनुहुनेछ। भजन सङ्ग्रह 28:4, 62:12, रोमी 2:6 यी सबै ठाउँहरूमा लेखिएको छ। प्रकाश 2:23 यसरी लेखिएको छ, म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म वही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछ। म तिमीहरू हरेकलाई तिमीहरूको काम अनुसार दिनेछु। हेर्नुहोस् त, हामीले जे काम गरेका छौँ, हामीले राम्रो काम गरेका छौँ राम्रै पाउँछौँ, नराम्रो काम गरेका छौँ नराम्रो नै पाउँछौँ। तर ती सबै कुराहरू चाहिँ यीशु ख्रिस्टलाई विश्वास गरेको भित्र चाहिँ हुनुपर्नेछ। यीशु ख्रिस्टलाई विश्वास नगरिकन तपाईँले जतिसुकै असल काम गर्नुहोस् त्यो चाहिँ गन्ती हुँदैन। तर यीशु ख्रिस्टलाई विश्वास गरेर चाहिँ तपाईँले जे जति असल काम गर्नुभएको छ त्यसको चाहिँ गन्ती हुन्छ है त। तर जे जति खराब गर्नुभएको छ है, तपाईँले मान्छेलाई विभिन्न किसिमले होइन विभिन्न प्रकारले तपाईँले व्यवहार गर्नुभएको हरेक कुराहरू रेकर्ड गरेको छ। कसरी रेकर्ड गरेको छ हेर्नुहोस् है त। हेर्दै जाउँ है त। अब चाहिँ अलिकति डरलाग्दो कुराहरू आउँदैछ। द फलोइङ बुक्स आर क्लियरली मेन्सन। सबभन्दा पहिला द रेकर्ड अफ एभ्री मेन्स कन्सियन्स विल बी प्रड्युस्ड बाई गड। रोमी 2:14 र 15 यसरी लेखेको छ, यो हाम्रो मस्तिष्कमा अथवा विवेकमा रेकर्ड भएका हरेक कुराहरू परमेश्वरले ल्याउनु हुनेछ है। हाम्रो विवेकमा थुप्रो कुराहरू हामीले यो विवेकमा हामीले रेकर्ड गरेर राखेका छौँ। जससँग परमेश्वरको लिखित व्यवस्था छैन तिनीहरू कुनै पनि मूल्यमा तिनीहरूको पापबाट उम्किन सक्दैन है त। कुनै पनि मान्छेले त्यो दिन बहाना बनाउन सक्दैन। हामीसँग धर्मशास्त्र बाइबल थिएन, यसकारण हामीले परमेश्वरलाई चिन्न सकेनौँ भनेर मान्छेले बहाना बनाउन सक्दैन। किनभने हरेक मान्छेलाई परमेश्वरले के दिनुभएको छ, विवेक दिनुभएको छ। र यो विवेकमा चाहिँ के ठिक हो के बेठिक हो भन्ने कुरो चाहिँ स्पष्ट रूपले परमेश्वरले पहिला नै मान्छेलाई सृष्टि गर्नु हुँदाखेरि नै उहाँले चाहिँ हृदयको पाटीमा लेखिदिनु भएको छ के ठिक हो के बेठिक हो भन्ने कुराहरू। यसकारण चाहिँ हाम्रो विवेकले हामीले राम्रोसँगले सच्याउन के अरे छुट्याउन सक्छौँ कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा। हामीलाई थाहा छ यो बेठिक हो भन्ने कुरा, हामीलाई थाहा छ यो ठिक हो भन्ने कुराहरू। यो चाहिँ बाइबलै पढ्नुपर्छ भन्ने छैन। हामी हरेकलाई परमेश्वरले विवेक दिनुभएको छ। तिनीहरूले जे जति गलत गरेका छन् ती सबै विवेकमा रेकर्ड भएको छ र ती सबै प्रमाणको लागि परमेश्वरले ल्याउनुहुन्छ।
हरेक कुरा रेकर्ड गरिएको छ यहाँनिर है। यो चाहिँ एउटा चिप्स जस्तो उहाँले फुत्ते निकाल्नुहुन्छ र उहाँले टिभीमा हालेको जस्तै हो त्यो सबै है। यो भित्र के छ मैले पो तपाईँलाई देख्दिनँ हो कि न, तपाईँले है तपाईँले पो अर्काको देख्नु, मैले तपाईँको देख्दिनँ, तपाईँले मेरो देख्दिनँ होइन। यहाँ चेन भएको यसरी खोलेर यसरी हेरेर यसो हेर्नु, ओहो यो मान्छेले किन कपाल पालेछ भने बल्ल थाहा पायो त होइन। के लेखेको छ थाहै छैन, त्यो भित्र के सोचिरहेको छ मलाई थाहै छैन, तर हरेक कुरोको रेकर्ड छ है। कहाँ गल्ती गरेको छौँ, कहाँ ठिक गरेको छौँ, हरेक कुरोको चाहिँ रेकर्ड गरिएको छ। त्यो चाहिँ पहिलो रेकर्ड हाम्रो विवेक हो। दोस्रो चाहिँ द रेकर्ड अफ मेमोरी विल बी देयर, स्मरण भएको रेकर्ड है त। हाम्रो आँखाले हामीले धेरै कुरा देखेका छौँ, यो आँखाले ठ्याक्कै खिच्ने बित्तिकै यहाँ छ्याप्पै बसेको छ है। यो कहिले पनि हटेर जाँदैन यहाँबाट, देख्नु तपाईँको आँखाले थुप्रो कुराहरू खिच्छ दिनभरिमा है। केटाहरूले फरक प्रकारले खिच्छ, केटीहरूले फरक प्रकारले खिच्छ, आफ्नो आफ्नो खिचाइ छ यहाँनिर है त। यो यहाँबाट चाहिँ मेटिँदैन, यो चाहिँ के छ स्मरण भएर चाहिँ रेकर्ड गरिएको हुन्छ है त। तपाईँको जीवनमा थुप्रै घटनाहरू घटेको छ। तपाईँ 5 वर्ष हुँदाखेरि, 6 वर्ष हुँदाखेरि, 10 वर्ष हुँदा, 15 वर्ष हुँदा, 20 वर्ष हुँदा अथवा है बढ्दै बढ्दै जाँदाखेरि तपाईँको जीवनमा थुप्रै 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 यस्तो यस्तो चिजहरू तपाईँले गर्नुभएको छ जुन कुरो तपाईँ न त बोल्नु सक्नुहुन्छ न त तपाईँले कसैलाई भन्नु नै सक्नुहुन्छ, तर त्यो यहाँनिर चाहिँ छर्लङ्गै तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँनिर आएर बसेको छ, यो चाहिँ यहाँनिर एकदम स्पष्ट रूपले बसेको छ। त्यो तपाईँले देख्न सक्नुहुन्छ र परमेश्वरले त देखि नै राख्नु भएको छ है। तपाईँले जति यहाँ लुकाउनु खोज्नुहोस् न, मेट्नु खोज्नुहोस्, यो जाँदै जाँदैन, किनभने यहाँ स्मरण भएर बसेको छ। परमेश्वर हाँस्नुहुन्छ माथिबाट, लुका न लुका कति लुकाउँछस्, एक दिन म तँलाई खोलेर देखाइदिइहाल्छु नि। हरेक कुराहरू यहाँ रेकर्ड भएको छ है। त्यो कुरा एकदम याद गर्नुहोस् है। लुका 16 अध्यायको 25 पदमा, 27 पदमा, 28 पदमा धनी मानिस नरकमा गएको छ र नरकमा उसले आफ्नो आँखा उठाएर हेऱ्यो र उसले अब्राहमलाई देख्यो, उसले लाजरसलाई देख्यो र उसले गुहारको निम्ति बिन्ती गरेको छ। एकदमै ठुलो गुहार मागेछ, मलाई म यो आगोमा डढेर मर्न लागेको छु। यो आगो होइन, मैले जुन नरकको बारेमा कुरा यो भन्दा अझै खतरनाकको आगोको बारेमा कुरा गर्दैछु। अहिले जाने मान्छेहरू चाहिँ त्यो आगोमा मात्रै जान्छ, तर मैले जुन आगोको बारेमा कुरा गर्दैछु, जुन अग्नि कुण्डको बारेमा कुरा गर्दैछु, त्यो चाहिँ फरक हो, त्यो चाहिँ ओरिजिनल नरक हो। अहिले चाहिँ मान्छेलाई दुःख कष्ट पाउने निम्ति त्यहाँ हरेक विश्वास नगर्ने मान्छेहरू चाहिँ त्यहाँ गएर बस्छ, तर त्यहाँबाट पछि चाहिँ सारेर त्यही ल्याउँछ। त्यो नरकमा यो धनी मान्छेले आफ्नो नजर उठाएर हेऱ्यो र त्यति बेला अब्राहमले के भनेको छ, छोरा याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। अब हेर्नुहोस्, त्यो अब आराममा छ र त्यो चाहिँ कष्टमा छस् मेरो बाबु। अनि त्यसपछि त्यो मान्छेले भनेछ, मेरो बाबुको घरमा 5 जना भाइहरू छ, तिनीहरू यहाँ नआओस् भनेर कसैलाई पठाइदिनुहोस् भनेको छ। यो मान्छेलाई सबै थाहा छ है। तपाईँले सोच्नुहुन्छ होला मान्छे मरिसकेपछि के पनि थाहा हुँदैन भन्ने कुराहरू। मान्छे मरिसकेपछि नि सबै कुरा थाहा हुन्छ। यो मान्छेलाई सबै थाहा छ मेरो 5 जना भाइहरू छ भन्ने कुराहरू, र म चाहिँ यस्तै किसिमको दुःख भोगिरहेको छु र मेरो भाइहरूले पनि यस्तै किसिमको दुःख भोग्नेछ भन्ने उसलाई थाहा छ। यस कारण उसले चाहिँ कसै न कसैलाई पठाइदिनुहोस् भनेको छ। अनि त्यहाँदेखि अब्राहमले भनेको छ, तिनीहरूसँग मोसाको पुस्तकहरू छ, तिनीहरूसँग परमेश्वरको वचन छ, तिनीहरूले त्यो पढुन् र विश्वास गरून् भनेको छ। यो मान्छेले के भन्छ, पत्याउँदैन हजुर, पत्याउँदैन। कोही मरेको मान्छे गएर भन्यो भनेदेखि तिनीहरूले पत्याउँछ। अब्राहमले भनेको छ, यदि तिनीहरूले धर्मशास्त्रलाई विश्वास गर्दैनन् भने मरेको मान्छेबाट जीवित भएर गए तापनि तिनीहरूले पत्याउने छैन भनेर अब्राहमले भनेको छ। राम्रोसँगले विचार गर्छ। यदि मानिसहरूले है अथवा परमेश्वरले मानिसको हृदयलाई र मानिसको विवेकलाई फोटो खिच्ने क्यामेरा बनाउनु भएको भएदेखि अथवा आविष्कार गरेको भएदेखि मानिसहरू त्यो फोटोहरू देखेर फेन्ट हुन्थ्यो होला, हो कि न? अहिले पो मानिसहरू चाहिँ इलाम गएको छ, दार्जिलिङ गएको छ, मिरिक गएको छ होइन, ड्रिम गार्डन जान लागेको छ, हो कि न? मान्छेहरूले किसिम किसिमको फोटो खिचेको छ। अनि के हालेछ, फेसबुकमा हालेछ, इन्स्टाग्राममा हालेको छ, स्टोरीमा हालेको छ। ल हेर्नुहोस् न, अब अहिले दिमागभित्र भएको त्यो परमेश्वरले खिच्नुहोस् र हाल्नुहोस् त फेसबुकमा।
हृदयभित्र भएको कुरालाई खिचेर हाल्नुहोस् त। कुन चाहिँ मान्छेले हाल्न सक्छ र? मान्छेले देखेर त फेन्ड हुन्छ, किनभने हामीले त्यति साह्रो घिनाउना कामहरू गरेका छौँ र त्यो कुरो चाहिँ यो भित्र लुकाएर राखेका छौँ। तपाईँले सोच्नु भएको होला यो देख्दैन भन्ने कुराहरू, यो चाहिँ निकालिन्छ एक दिन, यो चाहिँ निकालिने छ र त्यो चाहिँ स्पष्ट रूपले देख्नेछ। तपाईँले के सोच्नु भयो त्यो पनि निस्किनेछ, किनभने यहाँ बाइबलमा लेखेको छ स्मरण भएका हरेक रेकर्डहरू त्यहाँ निकाल्छ। इन द डे गॉड shall judge the secrets of the man by Jesus Christ। त्यो दिन चाहिँ मानिसभित्र भएका हरेक गोप्य कुराहरू, हरेक रहस्य कुराहरू प्रभु यीशु ख्रीष्टले त्यो दिन जाँच्नुहुनेछ। रोमी 2:16 लेखेको छ, त्यो दिन परमेश्वरले यीशु ख्रीष्टद्वारा मानिसहरूका गुप्त कुराहरूको इन्साफ गर्नुहुनेछ। लुकाउनुहोस्, लुकाउनुहोस्, कति दिन लुकाउँछ है? मलाई खुब मजा लाग्छ है। गल्ती चाहिँ हामी सबैले गरेको छ है। कति दिन लुकाउने हो? कति दिनसम्म हामी ढोंगी भएर जिउने हो? कति दिनसम्म नाटकमै जीवन जिउने हो? यदि हामी यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ भने चाहिँ स्पष्ट रूपले म क्रिस्चियन हुँ भनेर जिउन सक्नु पर्यो। कति दिन नाटक लगाएर जिउने हो? हरेक कुराहरू, हरेक गुप्त कुराहरू, हरेक गुप्त कुराहरू त्यो दिन के गर्नेछ त? परमेश्वरले ख्रीष्ट येशूद्वारा जाँच्नेछ। उपदेशको पुस्तक 12:14 यसरी छ, किनकि हामीले गरेका हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुराहरू समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। यिर्मया 17:10 लेख्छ, म परमेश्वरले मानिसको हृदयलाई तलास गर्छु र त्यसको मन म जाँच गर्छु भन्ने कुरा भनेको छ। परमेश्वरले हाम्रो हृदयलाई खोज्नुहुन्छ, हाम्रो मनलाई उहाँले तलास गर्नुहुन्छ। पहिला पत्रुस 1:17 लेख्छ, पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवास डरसँग बिताऊ। जब मानिसहरूले आविष्कार गरेको रिकर्डहरू है, हरेक थोकहरू मानिसहरूको आवाजलाई रिकर्ड गर्छन् भनेदेखि राम्रोसँग विचार गर्नुहोस् त। अहिले म यहाँ बोलिरहेको छु, यहाँनिर भिडियो भइरहेको छ, यसले रिकर्ड गरिरहेको छ। अनि यो रिकर्ड अझै धेरै वर्षसम्म बाँचोस् भनेर चाहिँ मैले कहाँ हाल्छु? युट्युबमा हाल्छु। र आजभन्दा 3 वर्ष अगाडि हालेको पनि, 4 वर्ष अगाडि पनि त्यसले रिकर्ड गरेर राखिएको छ। र यो कति वर्षसम्म रिकर्ड भइरहन्छ। मानिसले बनाएको हरेक कुरोबाट त त्यति धेरैसम्म टिक्छ भनेदेखि, रिकर्ड गरेर राख्न सकिन्छन् भनेदेखि चाहिँ राम्रोसँगले विचार गर्नुहोस् त। सृष्टिकर्ता परमप्रभु पवित्र परमेश्वरले तपाईँलाई र मलाई बनाउनु भएको छ र उहाँले तपाईँ र मैले गरेको हरेक कामहरूको रिकर्ड झन् कति स्पष्ट रूपले राखेको होला। अहिले बत्ती गयो, त्यहाँ अँध्यारो आउँछ मेरो भिडियो। अघि बत्ती थियो, उज्यालो आयो, उज्यालो आउँछ, हो कि होइन? एउटा क्यामेराले त, एउटा मान्छेले बनाएको क्यामेराले त जस्तोको त्यस्तै निकाल्न सक्छ भनेदेखि चाहिँ सृष्टिकर्ताले बनाउनु भएको त्यो रिकर्डहरू झन् कति स्पष्ट छर्लङ्ग होला। राम्रोसँगले विचार गर्नुहोस्। हाम्रो हृदयका विचारहरू, हामीले सोचेका कुराहरू, हरेक कुराहरू चाहिँ के गरेको छ त? रिकर्ड गरेर राखिएको छ। तेस्रो कुरा है, द ल अफ गड, परमेश्वरको व्यवस्था। रोमी 2:11-13 यसरी लेखिएको छ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न, सबै जसले व्यवस्था बिना पाप गरेका छन् तिनीहरू व्यवस्था बिना नै नष्ट हुनेछन्। व्यवस्था मुनि रहेर पनि पाप गर्नेहरूको इन्साफ व्यवस्थाबाट नै हुनेछ, किनकि व्यवस्था शून्यहरू परमेश्वरको अघि धर्मी ठहरिँदैनन् र व्यवस्था पालन गर्नेहरू मात्र धर्मी ठहरिनेछन्। है, वचन सुन्नेहरू मात्र होइन, वचन सुन्नेहरू धर्मी ठहरिँदैन। यहाँ त हरेक शनिबार तपाईँ सुन्नुहुन्छ, हरेक घरेलु सङ्गतिमा तपाईँ वचन सुन्नुहुन्छ, वचन सुनेर धर्मी ठहरिँदैन है। मैले तपाईँलाई घरिघरि त्यो कथा भन्ने गर्छु होइन। एकजना मान्छे स्वर्ग पुग्यो अरे, स्वर्ग त कानै कान पो छ अरे, मान्छे छैन अरे, सबै कान मात्रै छ, कानै कान स्वर्गमा त। सोधेछ अरे स्वर्ग त एकजनाले, हजुर स्वर्गमा त प्रशस्त मान्छेहरू पो हुन्छ भनेर सुनेर कानै कान छ। के गर्नु बाबु, पृथ्वीमा वचन सुन्नेहरू धेरै छन्, पालन गरेर छैन। सुन्ने कानले मात्रै सुन्ने, कान मात्रै स्वर्ग आउँछ, ऊ तल नरकमा छ भने कान नभएको मान्छे तल नरकमा है। सुन्ने मान्छेहरू धर्मी ठहरिँदैन, पालन गर्नेहरू मात्रै धर्मी ठहरिनेछ। गलती 3:10 लेखेको छ, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखेका सबै कुरामा नरहने
र ती पालन नगर्नेहरू हरेक श्रापित हुन्छ। देख्नुभयो, परमेश्वरको वचन नरहने र परमेश्वरको वचनलाई पालन नगर्ने मान्छेहरू श्रापित हुन्छ भन्ने कुरा लेखेको छ। परमेश्वरको व्यवस्थाबाट जे जति सुनेका छन् र अध्ययन गरेका छन् त्यस अनुसार परमेश्वरको अघि कुनै पनि बहाना हुने छैन। तपाईँले यहाँ प्रत्येक शनिबार घरेलु सङ्गतिहरूमा अरू विभिन्न ठाउँहरूमा जे जति परमेश्वरले को वचन तपाईँले सुन्नु भएको छ त्यो हरेक सुनवाईको एक दिन तपाईँले हिसाब दिनुपर्ने हुन्छ। त्यो वचनलाई तपाईँले पालन गर्नुभयो कि भएन भन्ने कुरा हो। अर्को कुरा सुसमाचार, चौथो कुरा चाहिँ सुसमाचार सुनेर विश्वास गर्नेहरूलाई मुक्ति छ, तर सुसमाचार सुनेर पनि विश्वास नगर्नेहरूलाई र सुसमाचारलाई इन्कार गर्नेहरूलाई परमेश्वरले इन्साफ गर्नुहुनेछ। किनभने बाइबलमा घरिघरि यही कुरा लेखेको छ। योएल 2:32मा, प्रेरित 2:21मा, रोमी 10:12 देखि 14 पदसम्म परम प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ भन्ने कुराहरू। मृत्यु अघि जोसुकैले पनि परमेश्वरलाई पुकार्छ भनेदेखि चाहिँ त्यो मान्छेले उद्धार पाउँछ, मुक्ति पाउँछ भन्ने कुरा बताएको छ। यो युगमा सास भएसम्म पनि उद्धार पाउने सम्भावना छ है। अन्तिम साससम्म पनि यदि उसले म प्रभुलाई विश्वास गर्छु भन्यो भनेदेखि चाहिँ उसले चाहिँ मुक्ति पाउँछ। हामी विश्वासीहरू है यसकारण चाहिँ हामी विश्वासी मरिरहेको आत्माहरूको निम्ति हामीले एकदमै चासो राख्नुपर्छ। तिनीहरूप्रति हामी एकदमै जिम्मेवारी हुनुपर्छ। तिनीहरूलाई हामीले सुसमाचार सुनाउनुपर्छ। यदि हामीले तिनीहरूलाई सुसमाचार सुनाउँदैन भन्ने कुरा चाहिँ सुनाएनौँ भनेदेखि चाहिँ इजकेल 3 अध्यायको 17 देखि 19 पदसम्म र 33 अध्यायको 7 देखि लिएर 11 पदसम्म स्पष्टले बताएको छ। यदि तैँले त्यो मानिसलाई गएर सुनाइस् र त्यो मानिस आफ्नो पापबाट पश्चाताप गरेर फर्क्यो भने त्यो धर्मी ठहरिनेछ, र यदि त्यो फर्केन भने तँ चाहिँ बाँच्नेछस्, तर त्यो चाहिँ त्यसको अधर्ममा मर्नेछस्। तर यदि तैँले त्यसलाई सुसमाचार सुनाएनस् भने त्यो आफ्नो पापमा मर्नेछ, तर त्यसको लेखा चाहिँ म तँबाट लिनेछु भनेर चाहिँ त्यहाँ लेखेको छ। देख्नुभयो, यसकारण चाहिँ हामी चाहिँ हाम्रो गाउँका मान्छेहरूलाई होइन, हाम्रो आफन्तहरूलाई होइन, हाम्रो छोराछोरीहरूलाई विश्वास नगरेका छोराछोरीलाई हामीले यीशु ख्रीष्टलाई विश्वास यीशुको बारेमा हामीले सुनाएका छौँ कि छैन, हाम्रो एकदम ठुलो उत्तरदायित्व छ। सुसमाचार सुन्ने हरेक मानिसले यदि कसैले म प्रभुलाई विश्वास गर्छु भन्दाखेरि चाहिँ त्यसले उद्धार पाउँछ। तर तिनीहरूले सुन्नै पाएको छैन, तपाईँले कहिले सुनाउनै भएको छैन भने चाहिँ तिनीहरू मरेर जान्छ। तर त्यसको हिसाब चाहिँ परमेश्वरले तपाईँबाट लिनुहुनेछ, मबाट लिनुहुनेछ। उहाँले अन्तिम पुस्तक के रहेछ, द बुक अफ रिमेम्बरेन्स, सम्झनाको पुस्तक भनेर लेखेछ है त। मलाकी 3को 16 पदमा यसरी छ, परम प्रभुको डर मान्नेहरू र उहाँको मान गर्नेहरूका सम्झनाको पत्र मुठा उहाँको उपस्थितिमा लेखियो भने, सम्झनाको मुठा उहाँको उपस्थितिमा लेखियो भन्ने कुरा बताएको छ। यसकारण परमेश्वरले हामीले बोलेका हरेक शब्दहरू लेख्नुहुन्छ। तपाईँले सोच्नुहुन्छ होला मेरो कसैले सुनेकै छैन भन्ने कुराहरू है। म घरमै बस्छु अनि कुरा कहाँ कहाँ हुन्छ सबै म घरमै बसेर सुन्छु। म घरमा जानै पर्दैन, मान्छे आफै आउँछ सुनाउनु, तपाईँको कुरा त्यहाँ हुँदै थियो भन्ने कुरा आफै आउँछ सुनाउनको निम्ति, जानै पर्दैन। कतिजना मान्छेहरू चर्चै आउँदैन, चर्चको सम्पूर्ण ज्ञान तिनीहरूलाई थाहा छ। म छक्कै पर्छु, हेर्नुहोस् न, तिनीहरू चर्च कहिले आउँदैन। उनीहरू आधा विश्वासी हो कि पुरा विश्वासी त्यो पनि थाहा छैन, तर तिनीहरूलाई डिटेल थाहा छ यो कसले प्रचार गर्यो, कसले सञ्चालन गर्यो होइन, आज चर्चमा के भयो, कसले भोज खायो, सबै कुरो त्यहाँ चाहिँ स्पष्ट थाहा हुन्छ। तर अब चाहिँ हेर्नुहोस् है त, त्यस्ता मान्छेहरूलाई पनि बडो राम्रो कुरा यहाँ लेखेको छ। हामीले बोलेका हरेक शब्दहरू उहाँले लेख्नुहुन्छ। तपाईँले सोच्नु भएको होला गुरुबाले देख्नु भएन भनेर, फल्नाले देखेन भन्ने कुरा परमेश्वरले देख्नु भएको छ। तपाईँले जति छिटो बोल्नुहुन्छ त्योभन्दा छिटो स्वर्गदूतले लेख्नुहुन्छ। बुझ्नुभयो, तपाईँले बोल्नुभन्दा अगाडि यहाँ सोच्नु मात्रै पर्छ, त्यो शब्द हो कि लेखिसकेको हुन्छ स्वर्गदूतले। यहाँ लेखेछ, परम प्रभुको डर मान्नेहरू र उहाँको मान गर्नेहरूका सम्झनाको पत्रको मुठामा उहाँको उपस्थितिमा लेखियो भन्ने कुरा बताएको छ। हेर्नुहोस् है, म पढ्छु, ध्यान दिएर सुन्नुहोस्। मत्ती 12 को 36 र 37 पदमा यसरी लेखेछ,
म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसले बोल्दछ न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्छ। मैले भनेको होइन, यो बाइबलमा लेखेको छु। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। तपाईँ जति बोल्नुहुन्छ नि, धेर बोलीले पाप गर्छ भनेको यही हो। त्यही भनेर चाहिँ अहिले बजारतिर एकदमै ठुल्ठुलो पोस्टरहरू बेच्छ, साइलेन्ट इज गोल्ड भन्छ। देख्दैन भएको छ? चुपचापसँग बस्ने मान्छे चाहिँ के अरे, सुन अरे। धेर बोल्ने मान्छे चाहिँ चाँदी अरे। हुनु पनि हो। 91,000 छ सुनको तोलाको, चाँदीको 1200 मात्रै छ। ल हेर्नुहोस् त। अनि चाँदी जस्तो भएर जिउन खोजिरहेछ हामी, सुन जस्तो जिउनु पर्नेमा। यसकारण म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसले बोल्दछ न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्छ। परमेश्वर, हामीले चढाएको प्रार्थना पनि परमेश्वरले रेकर्ड गरेर राख्नुहुन्छ है। हामी जति पनि प्रार्थनाहरू गरेका छौँ परमेश्वरले त्यो लेखिराख्नुहुन्छ। भजन सङ्ग्रह 56को 8 पदमा त्यो कुरा लेखेको छ। के हामी यसप्रति साँच्चै नै सतर्क भएका छौँ के त? लुका 12को 2 र 3 पदमा के लेखेको छ, राम्रोसँग सुन्नुहोस् है त। छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन। कुनै पनि कुराहरू छोपिएको छैन। तपाईँले जति छोपेर राख्नुहोस् न, बाइबलमा लेखेको छ, छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन, छिपिएको कुनै कुरा छैन जो थाहा लाग्ने छैन। यसकारण जे तिमीहरू अँध्यारोमा भनेका छौ त्यो उज्यालोमा सुनिनेछ, गुप्तमा भनेका कुराहरू घरको धुरीबाट प्रचार गर्नेछ। त्यो दिन स्पष्ट रूपले देख्नेछ, स्पष्ट रूपले त्यो दिन मानिसहरूले देख्नेछ तपाईँले के बोल्नु भएको थियो, तपाईँले कसरी बोल्नु भएको थियो, कसरी तपाईँ झोकेर बोल्नु भएको थियो, कसरी गरेर हाँसेर बोल्नु भएको थियो है। त्यो दिन स्पष्ट रूपले देख्नेछ तपाईँले के सोच्नु भयो, के बोल्नु भयो है, के गर्नुभयो, के देख्नु भयो, के खिचेर राख्नु भयो, हरेक कुराको रेकर्ड त्यहाँनिर हुनेछ। अर्को पुस्तक चाहिँ जीवनको पुस्तक भन्छ है त। पास्टरको नाम पनि जीवन, कति राम्रो कुरा, हेर्नुहोस् न कति राम्रो कुरा छ है त। जीवनको पुस्तक, पुरानो करारमा जीवनको पुस्तक 3 पटक लेखेको छ, नयाँ करारमा 8 पटक लेखिएको छ। यो जीवनको पुस्तकमा मुक्ति पाएका मानिसहरूको नाम मात्र लेखिएको हुन्छ। तर त्यो दिन परमेश्वरले यो पुस्तक सबै मानिसहरूलाई प्रमाणको लागि देखाउनुहुन्छ। हेर, तिमीहरूको नाम यहाँ लेखिएको छैन भन्ने कुरा। मुक्ति पाएका मानिसहरूको निम्ति मात्रै त्यो पुस्तकको नाम लेखेको हुन्छ। मुक्ति नपाएका मान्छेहरू, चर्च आयो भन्दा मुक्ति पायो भन्नु खोजेको होइन। धेरै मान्छेहरू चर्च जाने गर्छ तर मुक्ति पाएको छैन। बाइबल पढ्यो भन्दा मुक्ति पाउँछ भन्नु खोजेको होइन। यीशु ख्रिस्टलाई विश्वास गर्नुपर्छ, मेरो मुक्तिदाता र मेरो प्रभु हो भनेर ग्रहण गर्नुपर्छ। उहाँ बाहेक अरू कुनै पनि देवी देवता छैन भन्ने कुरो विश्वास गर्नुपर्छ र उहाँले मात्र मेरो पापको क्षमा गर्न सक्नुहुन्छ भन्ने कुरो विश्वास गर्नुपर्छ र उहाँको वचन अनुसार जिउनुपर्छ। अनि मात्रै तपाईँ र मेरो नाम चाहिँ त्यहाँ लेखिन्छ। त्यहाँनिर एकदमै स्पष्ट रूपले आइता बहादुर तामाङ रिकर्डेड है त, पुरा रिकर्डेड। त्यो जीवनको पुस्तकमा नाम नलेखिएकाहरू सबैलाई नरकको अग्निकुण्डमा फालिनेछ। त्यो दिन परमेश्वरले प्रमाणको निम्ति साक्षीहरू पनि खडा गर्नुहुन्छ है। तपाईँले सोच्नुहुन्छ होला है, हामीलाई त केही थाहा छैन भन्दा तपाईँको लागि प्रमाण पनि त्यहाँनिर जुटाउनुहुन्छ परमेश्वरले। जस्तै उदाहरणको लागि है त, उदाहरणको लागि जसले थोरै समय पाएर पनि विश्वास गरे तर तिनीहरूले परमेश्वरको साक्षीको रूपमा परमेश्वरले बोलाउनुहुन्छ। जसले एकदमै थोरै भन्दा थोरै समय पाए परमेश्वरको वचन सुन्नको निम्ति परमेश्वरले तिनीहरूलाई साक्षीको रूपमा बोलाउनुहुन्छ। जसले धेरै मौका पाएर पनि परमेश्वरलाई चिन्न इन्कार गरे त्यस्ताहरूको विरोधमा परमेश्वरले त्यस्ता मान्छेलाई खडा गर्नुहुन्छ। म पढ्छु, हेर्नुहोस् है त। मत्तीको सुसमाचार 12:41-42 पदमा यसरी लेखेको छ, निनवेका मानिसहरू न्यायको दिनमा यस पुस्ताको साथमा खडा हुनेछ र यसलाई दोषी ठहराउनेछ। हेर्नु, निनवेका मान्छेहरूले चाहिँ यो पुस्तालाई दोषी ठहराउने भनेको छ। किनभने निनवेका मान्छेले चाहिँ एकचोटि मात्रै परमेश्वरको वचन सुन्ने मौका पाए। योना अगमवक्ता एकचोटि मात्रै प्रचार गरे, एकैचोटिमा उनीहरूले विश्वास गरे, एकैचोटिमा विश्वास गरे। अनि प्रभु यीशु भन्दै हुनुहुन्छ, योना भन्दा नि महान यहाँ छ, यति धेरै प्रचार गरिसकेको छ कसैले पनि विश्वासै गरेको छ।
हो कि अनि यो भित्र नि धेरै छ, हो कि विश्वासै गर्दैन, टाउको हल्लाउने हो, जाने हो, जस्तोको त्यस्तै हो। तर परमेश्वरलाई धन्यवाद होस्, त्यो न्याय चाहिँ हुन्छ है, त्यो न्यायमा चाहिँ हामी भेट्छौँ। दक्षिणका महारानी न्यायको दिनमा यस पुस्तकको साथमा खडा हुनेछ र यसलाई दोषी ठहराउनेछ भनेछ। शिबाको रानी टाढो त्यसबाट सुलेमानको ज्ञानको बारेमा सुनेर मात्रै आएको थियो र उसले विश्वास गर्यो। सुनेको भरमा, देखेको पनि थिएन, सुनेको भरमा आएर विश्वास गर्यो। प्रभु यीशुले भन्दै हुनुहुन्छ, शिबाको रानी भन्दा, त्यो सुलेमान राजा भन्दा पनि यहाँ बुद्धिमानी छ भन्ने कुरा भन्दै महान यहाँ छ। तर कसैले सुनेन यो प्रभु यीशुले बोल्नुभएको कुरा। र त्यो दिन परमेश्वरले हाम्रो विरोधमा, जसले यीशु ख्रीष्टको वचनलाई इन्कार गरेछ, तिनीहरूको वचनको विरोधमा, तिनीहरू परमेश्वरको वचनको विरुद्धमा खडा भएको छ, तिनीहरूको विरोधमा चाहिँ साक्षीहरू खडा गर्नुहुनेछ, निनवेका मान्छेहरू खडा गर्नुहुनेछ, दक्षिणका महारानी शिवा उहाँले खडा गर्नुहुनेछ। प्रभु यीशु ख्रीष्टको समयमा भएका यहुदीहरूको तुलनामा निनवेका मानिसहरूले थोरै भन्दा पनि थोरै मात्र तिनीहरूले मौका पाएको थियो र पनि तिनीहरूले विश्वास गरे। तर यीशु ख्रीष्टको पालोमा यति धेरै मान्छेहरूले मौका, परमेश्वरको वचन सुन्ने मौका पाएको थियो, तिनीहरू कसैले पनि यीशु ख्रीष्टलाई विश्वास गरेन। निनवेमा परमेश्वरको अचम्मको कामहरू तिनीहरूले देख्न पाएन, तर यीशुको पालोमा तिनीहरूले प्रशस्त मात्रामा अचम्मको कामहरू देख्न पाए र पनि यहुदीहरूले प्रभु यीशु ख्रीष्टमाथि विश्वास गरेका छैनन्। त्यही भएर निनवेका मानिसहरूले थोरै समय पाएर पनि विश्वास गरे, जसको कारणले गर्दाखेरि चाहिँ प्रशस्त समय पाएर पनि विश्वास नगर्ने मानिसहरूको चाहिँ तिनीहरूले के गरेछ त, तिनीहरूलाई दोषी ठहराउनेछन्, तिनीहरूलाई परमेश्वरले साक्षीको रूपमा खडा गर्नुहुनेछ। मानिलियो हाम्रो गाउँमा है धेरै सुसमाचार सुनाउने मान्छेहरू आएको छ, 2-4 जना परिवारले मात्रै विश्वास गरे र अरूले विश्वास गरेन। त्यो दिन चाहिँ त्यो 2-4 जना मान्छेले त्यो गाउँमा भएको हरेक मान्छेहरूको विरोधमा खडा भएर दोष लगाउनेछ। यो विश्वास गर्ने मान्छेहरूलाई अरू गाउँले कुट्यो होला, पिट्यो होला, थुक्यो होला, नचाहिने आरोपहरू लगायो होला, विदेशी धर्म लियो है, गाई खाने धर्म लियो, सानो जातको धर्म लियो भनेर हजारवटा है विरोध गरे होला, उसलाई बस्नु नसक्ने बनायो होला। तर त्यो दिन चाहिँ है यो पृथ्वीमा अरू मान्छेले उसको तमासा हेऱ्यो, त्यो दिन चाहिँ त्यो मान्छेले चाहिँ अरू मान्छेको तमासा हेर्नेछ है त। तमासा चाहिँ त्यति बेला हुन्छ, कसको तमासा हेर्नुपर्ने हो त्यहाँ हेर्नुपर्छ। जसले यीशु ख्रीष्टलाई विश्वास गरेको छ, ग्रहण गरेको छ, परमेश्वरको वचन जिएको छ, त्यसले तमासा हेर्नेछ। तर जसले परमेश्वरको वचन सुनेको मात्रै छ, पालन गरेको छैन, त्यस्ता मान्छेको तमासा चाहिँ हामीले देख्न पाउनेछौँ। त्यहाँनिर विश्वास गर्नेहरूले त्यस बेला अरू मानिसहरूको भनाइ, थुकाइ, कुटाइ सहनु परे तापनि त्यस समय चाहिँ विश्वास नगर्नेहरूले तमासा हेरे। अब अहिले चाहिँ विश्वास गर्नेले तिनीहरूको तमासा हेर्नेछ। यसकारण हामी टाढोमा भएकाहरूलाई भन्दा चाहिँ पहिला चाहिँ नजिकमा भएकाहरूलाई, आफ्नो घरमा भएका मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउनुपर्छ। मत्ती 11 अध्यायको 21 लिएर 24 पदसम्म यसले लेख्छ, धिक्कार तँलाई ए खोराजिन, धिक्कार तँलाई बेत्सेदा, किनकि तिमीहरूमा गरिएको शक्तिशाली कामहरू टुरोस सिदोनमा गरिएको भए सायद तिनीहरूले उहिले नै भाङ्रा लगाएर खरानी दलेर पश्चाताप गर्ने थियो होला। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तिमीहरूको भन्दा टुरोस र सिदोनको हालत बढी सहनीय हुनेछ। सिदोन र टुरोसले कहिले पनि सुसमाचार सुन्ने पाएन, कहिले पनि पाएन। तर यो खोराजिन र यो बेथेस्दा भन्ने ठाउँमा चाहिँ प्रशस्त मात्रामा सुसमाचार सुन्ने मौका पाए, प्रशस्त मात्रामा अचम्मको कामहरू भयो। एक दिन चाहिँ त्यही टुरोस र सिदोन खडा भएर चाहिँ यिनीहरूलाई दोषी ठहराउँछ। तिमीहरूले जति हामीले वचन सुन्नु पाएको भएदेखि, तिमीहरूले जति अचम्मको कामहरू देख्नु पाएको भएदेखि हामीले पश्चाताप गरेको थियौँ होला। हामीलाई तिमीहरूले सुसमाचार सुनाएन भने तिनीहरूले दोषी ठहराउनेछन्। कफरनहुमले सुसमाचार सुन्ने धेरै मौका पाए, तर सदम र गोमराले सुन्ने मौका पाएन। तर पनि परमेश्वरले सदम र गोमरालाई के गर्नुभयो त, नष्ट गर्नुभयो। कफरनहुमको साथसाथै अहिलेको युगमा कति बढ्ता गरेर विभिन्न माध्यमहरूबाट सुसमाचार प्रचार भइरहेको छ। सुसमाचार फेसबुकमा आएको छ, इन्स्टाग्राममा आएको छ, इन्टरनेटमा प्रशस्त मात्रामा सुसमाचार राखिरहेको छ, टिभीबाट आएको छ, मानिसहरूले ट्र्याक्सहरूबाट प्रचार गरिरहेको छ, विभिन्न ठाउँमा मान्छेले प्रचार गरिरहेको छ। कुनै पनि मानिसलाई अब बहना छैन। पश्चाताप गर्ने मानिसहरूलाई परमेश्वरको राज्यमा स्वागत छ, तर पश्चाताप नगर्ने मानिसहरूलाई
तिनीहरूलाई कुनै पनि किसिमको बहाना छैन। त्यो दिन परमेश्वरले नन लिभिङ थिङ्सलाई पनि विटनेसेसको रूपमा ल्याउनुहुन्छ, होइन निर्जीव व्यक्तिहरूलाई, एकदमै नन लिभिङ थिङ्सलाई, ढुङ्गालाई पनि, धुलोलाई पनि, भित्तालाई पनि, काठलाई पनि, रुखलाई पनि, हरेक आकाशलाई पनि परमेश्वरले साक्षीको रूपमा ल्याउनुहुन्छ। बाइबलमा लेखेको छ। हेर्नुहोस् न, मर्कुसको सुसमाचार 6:11 प्रभु यीशुले भन्नुभयो, तिमीहरू जहाँ जान्छौ सुसमाचार प्रचार गर्नका निम्ति, यदि कसैले ग्रहण गर्दैन र तिमीहरू स्वीकार गर्दैन भने तिमीहरूको खुट्टाको धुलो टकटकाइदिनु। अन्तिम दिनमा, न्यायको दिनमा त्यो धुलोले तिनीहरूको विरोधमा यिनीहरूले साक्षी दिनेछन् भनेको छ। अनि त्यो दिन है धुलोले पनि हाम्रो विरोधमा साक्षी दिनेछन्। हबकुक 2:11 लेखेको छ, पर्खालको भित्ता हुन्छ भने पर्खालको पनि होइन, यहाँनिर छ, पर्खालका भित्तादेखि ढुङ्गाहरूले पनि दुहाई दिनेछन् र काठका दलिनहरूले त्यसको प्रतिदिनै ध्वनि गर्नेछन्। भित्ताको पनि कान हुन्छ भनेको यही हो, रुखहरूको पनि कान हुन्छ, आँखा हुन्छ भनेको यही हो। हरेक कुराले, काठले तपाईँले र मैले सुन्दैन र कोठाभित्र गएर खुसु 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 फोनमा होइन खुसु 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 गर्नुहुन्छ र त्यो मोबाइल भत्केर जान्छ र होइन, त्यो खोस्टाहरू त माथि आउँछ, बुझ्यो, खोस्टाहरू माथि आउँछ। नआत्तिनुहोस्। तपाईँ जुन भित्तामा टाँसिएर गफ लडाउनु भएको थियो नि, त्यो भित्ताले पनि पुरा रेकर्ड गरिरहेको छ, हरेक कुरा रेकर्ड गरिरहेको छ। बाइबलमा लेखेको छ, पर्खालका भित्ताहरूले, ढुङ्गाहरूले, काठहरूले, काठका दलिनहरूले त्यसको प्रतिध्वनि गर्नेछन् भन्ने कुरो बताएको छ। हरेकले गवाई दिनेछन्, हरेकले साक्षी दिनेछन्। तपाईँ हिँडेको बाटोमा साक्षीले दिनेछन्। तपाईँले विचार गर्नुभयो होला यो हरेक कुराहरू टलेर जानेछ भन्ने कुराहरू होइन, यो सबैले देखेको छ। तपाईँले पवित्र परमेश्वरको वचन सुन्नु भएको छ भन्ने कुराहरू, के गर्नुपर्छ परमेश्वरको वचन अनुसार, के गर्नु हुँदैन तपाईँले स्पष्ट रूपले थाहा पाउनु भएको छ। यही यिनीहरूले एक दिन गवाई दिनेछ हाम्रो विरोधमा। यिनीहरू नै हाम्रो विरोधमा, यिनीहरूको पनि कान हुन्छ भन्ने कुरा बाइबलले लेखेको छ। परमेश्वरले आकाश र पृथ्वीलाई घरिघरि साक्षीको रूपमा बोलाउनु भएको छ। मोसाले पनि बोलाएको छ। यो कुरो भजन सङ्ग्रह 50:3 र 4 लेखेको छ। व्यवस्था 32 अध्यायको 1 लेखेको छ। घरिघरि परमेश्वर, यसका त्यो दिन आकाशले पनि देखेको छ, खुल्ला आकाशले तपाईँले गरेको गल्तीलाई देखेको छ, तपाईँले घिनलाग्दो कुराहरू बोलेको देखेको छ, घिनलाग्दो कुराहरू हेरेको देखेको छ, घिनलाग्दो कुराहरू तपाईँले दिमागमा लुकाएर राख्नु भएको देखेको छ। हरेक कुराहरू मैले पो देख्न सक्दिनँ, तपाईँको साथीले देख्न सक्दैन तपाईँको, तर परमेश्वरले हरेक कुरा देख्नुहुन्छ। सबै विश्वास नगर्नेहरूलाई प्रभु यीशु ख्रीष्टले न्याय गर्नुहुन्छ। तिनीहरूले गरेको काम अनुसार तिनीहरूलाई दण्ड दिनेछ। विश्वास नगर्नेहरूलाई परमेश्वरको क्रोध आफ्नो निम्ति थुपारिराखेका छन्। है, त्यो कति राम्रो लेखेछ। रोमी 2:5 के लेखेछ भन्दा चाहिँ विश्वास नगर्ने मानिसहरूले चाहिँ परमेश्वरको क्रोधलाई थुपारिरहेको छ अरे। विचार गर्नुहोस् न। यसका हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामी अहिले कहाँ छौँ, हामी कस्तो किसिमको जीवन जिउँदैछौँ, हामी किन लुकी छुपीको जीवन जिउँछौँ, हामी चाहिँ ट्रान्सप्यारेन्टको जीवन जिउन सक्नु पर्यो। हामी चाहिँ सबैले देख्ने गरी कुरा है, मान्छेले थाहा पाओस् म कस्तो किसिमको जीवन जिउँदैछु, म किन लुकाउने, आखिर एक दिन सबैले देख्ने नै छ। कति दिनसम्म लुकाउनुहुन्छ? अहिले त तपाईँको छिमेकीले देख्ला, तपाईँको साथीले देख्ला, तर त्यो दिन त जाति जातिका मानिसहरू, विभिन्न भाषा बोल्ने मानिसहरू, विभिन्न रङका मानिसहरूले यसो हेरिराख्नेछ। तपाईँको सबै गाउँका मान्छेहरू त्यहाँ हुन्छ, सबै मान्छेहरू देखिनेछ। आफै फल्न पनि आएछ, यो मान्छे त निकै धर्मी पो देखेको त, चर्चमा त निकै बाइबल साइबल पढ्छ, आज त यहाँ पो उभिरहेछ त। ल हेर्नुहोस् न, अब तिमी पनि हो नजिस्कन भन्दै ल हेर्नुहोस् न। तपाईँ विचार गर्नुहोस् न, मलाई बडो डर लाग्छ त्यो दिन। त्यो दिन चाहिँ हामी कसैको पनि यस्तो अवस्था नआउँछ। हामी कोही पनि यो ठाउँमा जानु हुँदैन। यो ठाउँ चाहिँ विश्वास नगर्नेहरूको निम्ति हो, हामी विश्वास गर्नेहरूको निम्ति होइन। हामी विश्वास गर्नेहरू चाहिँ त्यो दिन चाहिँ यसरी हेर्नेछौँ अरूलाई। तर अब हाम्रो व्यवहारहरू ठिक छैन, होइन, हाम्रो क्रियाकलापहरू ठिक छैन। चाहिने नचाहिने फोटो खिचेर यहाँ राखेको छ, हो कि होइन? चाहिने नचाहिने दुर्घटनाहरू भएको छ यहाँ राखेका छौँ, हो कि होइन?
सबै कुरो यहाँ छ। कसैलाई देख्ने बित्तिकै कस्तो नराम्रोसँगले सोचेको छ हामीले, सबै कुरो यहाँ छ हो कि होइन। फुत्ते गएर अर्का घरमा गएर चाहिने नचाहिने बोलेको छौँ, भित्ताले पनि सुनेको छ। त्यो भित्ता दूर माथि उडेर आउँछ त्यो दिन है। काठले सुनेको छ, फलामले सुनेको छ, यी फेनले सुनेको छ, आउँछ। बाइबलमा त्यही कुरो लेखेको छ, हरेक कुरोले गवाई दिनेछ। कुनै पनि कुराहरू छोपिएको छैन, कुनै पनि कुरोहरू छिपिएको छैन। जे कुरो तपाईँ अन्धकारमा गर्नुहुन्छ, हरेक कुरो परमेश्वरले के गर्नुहुन्छ त उज्यालोमा उहाँले प्रकट गरिदिनुहुन्छ। हरेक कुरो उहाँले धुरीबाट फुक्नुहुन्छ। सेतो सिंहासनमा उहाँले ठुलो आवाजमा उहाँले फुक्नुहुनेछ। स्पष्ट रूपले हेर्नु त आमा। अब अहिले पो हामी फिल्म हलमा जाँदाखेरि 70x70 उयसको पर्दामा हेर्छौँ। त्यति बेला त कति करोड रुपियाँ कति करोडको पर्दामा देख्छौँ हामी, क्रिस्टल क्लियर। तपाईँले के सोच्नु भएको छ, तपाईँको त्यहाँ खोलिन्छ, त्यहाँ यो भित्र भएको सबै खोलिन्छ त्यहाँ। त्यति बेला के गर्नुहुन्छ? मुख छोप्नुहुन्छ? मुख छोपेर काम छैन। यस्तो ठाउँमा परमेश्वरले पठाउनुहुन्छ, त्यहाँ लेखेको छ आगो कहिले निप्दैन भनेको छ, किराहरू कहिले मर्दैन भनेको छ। पोलले हावा त्यहाँनिर पिल्स्याउने तातो हावा हुन्छ भन्ने कुरो बताएको छ। त्यहाँ किरा कहिले मर्ने छैन, न आगो निप्ने छ, गन्धक र आगो। त्यो ठाउँ चाहिँ त्यो चाहिँ शैतानको निम्ति तयार गरेको, मान्छेको निम्ति तयार गरेको होइन। तर मानिसले चाहिँ परमेश्वरको भन्दा पनि शैतानको कुरा सुनेको कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ त्यो ठाउँमा जान्छ। तर त्यो ठाउँको लागि चाहिँ परमेश्वर यीशु ख्रीष्ट मर्नु भएको होइन। यीशु ख्रीष्ट चाहिँ माथि सुन्दर सुनको सडक छ, रुनु पर्दैन पिताको घरमा, जहाँ रोग छैन, जहाँ चिन्ता छैन, फिक्री छैन। त्यो ठाउँको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको छ। तर यो संसारमा हामी यति साह्रो स्वार्थी भएका छौँ, यति साह्रो स्वार्थी भएका छौँ, हामी चाहिँ आफ्नो निम्ति मात्रै जिउँदैछौँ। हामी आफ्नो निम्ति मात्रै जिउँदैछौँ। यसकारण चाहिँ परमेश्वरले सबै कुरा हेरिराख्नु भएको छ, हरेक कुरोको रेकर्ड गर्नुभएको छ। अब अहिले त्यहाँ जहाँसुकै जानुहोस् न, जहाँसुकै जानुहोस्, हरेक ठाउँमा सिसी क्यामेरा, हरेक ठाउँमा सिसी क्यामेरा छ। दिल्लीमा गएको टेम्पोको कुरा गर्दै थिएँ, आप लोग इधर मत बैठे, सीसी कैमरा में सब कुछ देख रहा है, उधर जाइए। अलिक पर गयो, त्यता पनि गराउँछ, इधर से भी सीसी क्यामेरा आयो भन्छ। कहाँ जानु? अब त जाने ठाउँै छैन, हरेक ठाउँमा सीसी क्यामेरा छ। यो त मान्छेले बनाइरहेको छ। भनेपछि परमेश्वरले कति धेरै सीसी क्यामेरा राख्नु भएको तपाईँ विचार गर्नुहोस्। मान्छेले त यति धेरै अब है के अरे संसारलाई यति सानो बनाइदिएको छ, ग्लोबल भिलेज बनाइदिएको छ, संसारलाई एउटा सानो गाउँ बनाइदिएको छ। जे कुरो पनि सजिलोसँगले आफ्नो फिङ्गर टिप्समा देख्न सक्छ संसार। भनेदेखि तपाईँ र मेरो जीवनलाई जुन पवित्र परमेश्वरले बनाउनु भयो, उहाँको अगाडि जुन हामी कति धेरै उहाँले हामीलाई हेरिराख्नु भएको। यसकारण चाहिँ यदि तपाईँ र मेरो जीवनमा हामीले गरेका जति पनि घिनलाग्दो कुराहरू छ र जति पनि कुरा यहाँ रेकर्ड भएर बसेको छ, त्यो रेकर्ड भएका कुरालाई यदि तपाईँ डिलिट गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ र त्यो दिन चाहिँ तपाईँ त्यहाँ बारदालीमा उभिन चाहनुहुन्न भनेदेखि चाहिँ सारा हृदयले पश्चाताप गरेर प्रभुको अगाडि रुनु पर्यो। प्रभु, मैले गल्ती गरेको छु, मलाई क्षमा दिनुहोस्, अब उपरान्त म यस्तो काम गर्दिनँ। उहाँले क्षमा दिइसक्नु भइसकेपछि तपाईँको यो भित्र भएको कुनै पनि कुरो त्यहाँ देखिने छैन, त्यो चाहिँ पुरै रूपले इरेज हुनेछ। तर पश्चाताप नगर्ने, घरिघरि त्यही जीवन दोहोऱ्याउने झन् थुप्रेर बस्नेछ। र त्यो दिन चाहिँ तपाईँ विचार गर्नुहोस् न, एउटै परिवारमा 4 जना 5 जना हुनुहुन्छ, आदि तुम वहाँ हम यहाँ भन्दा कस्तो हुन्छ विचार गर्नुहोस् न। यता कोही आदि यता रुँदै रुँदै गइरहेको छ, यता चाहिँ हाँस्दै हाँस्दै रमाउँदै गइरहेको छ। कस्तो नमजा हुन्छ त्यो दिन। यसकारण हामीले पश्चाताप गर्नुपर्छ, रुनुपर्छ, हामीले स्पष्टको जीवन जिउन सक्नुपर्छ, क्रिस्टल क्लियर जिउनुपर्छ। मान्छेलाई ठग्नु हुँदैन, मान्छेलाई हेप्नु हुँदैन, मान्छेलाई ठग्नु हुँदैन, मान्छेलाई राम्रो व्यवहार गर्नुपर्छ। हामीले चाहिँ धेरै शत्रुहरू जन्माएका छौँ हाम्रो जीवनमा, हामीले चाहिँ मित्रहरू चाहिँ जन्माउन सक्नुपर्छ। हामीले जीवनमा धेरै शत्रुहरू जन्माएका छौँ।
यो पनि ठिक छैन भन्छ, त्यो पनि ठिक छैन, त्यो पनि ठिक छैन, खालि मान्छेले नराम्रो दृष्टिकोणले मात्रै हेर्छ। म यसो विचार गर्छु, एउटा लुगाको दाममा पनि झगडा परिरहेको हुन्छ, लुगाको दाममा पनि झगडा परिरहेको हुन्छ होइन, घटाउँदा घटाउँदा झगडा हुन्छ। सानो सानो कुराहरूले गर्दा पनि हाम्रो बिचमा असमझदारीहरू भइरहेको छ। हेर्नुहोस्, हामी एक दिन पवित्र परमेश्वरको अगाडि हिसाब बुझाउँ। तपाईँले मेरो अगाडि हिसाब बुझाउनु पर्दैन, मैले तपाईँको अगाडि हिसाब बुझाउनु पर्दैन। म कस्तो किसिमको जीवन जिउँदैछु भन्ने कुरो परमेश्वरलाई थाहा हुनुपर्छ। मैले परमेश्वरलाई हिसाब दिने हो। यो भित्र भएको हरेक रेकर्डहरू अब यो चाहिँ मेटाउनका निम्ति चाहिँ एउटै मात्रै उपाय छ, पश्चाताप गर्नु पऱ्यो, यीशु ख्रीष्टलाई ग्रहण गर्नु पऱ्यो र नयाँ जीवन जिउनको लागि चाहिँ पवित्र आत्माद्वारा नवीकरण हुनु पऱ्यो, अनि मात्रै, नत्र भने हामी तपाईँलाई देख्नेछौँ। सिधै कुरा है, अहिले पनि चिन्छ कतिलाई त हामीले होइन, तर त्यति बेला अझै स्पष्ट चिन्छ है। अहिले चाहिँ एकदमै हेर्दाखेरि सब निकै धर्मी जस्तो देखिन्छ, तर को धर्मी छ को धर्मी छैन भनेको त्यति बेला देखिन्छ होइन। आउनुहोस् हामी सबैजना मिलेर यो प्रार्थना गर्नेछौँ।